हरे कृष्ण। यहाँहरू सबै भक्तहरूको चरणमा म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। सधैँ चाहिँ म सानो स्तुति गर्छु। कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका राधा कृष्णलाई स्मरण गर्दै यो स्तुति श्रवण गरिदिनु हुन अनुरोध गर्दछु। हरे कृष्ण। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जया श्लाकया च स्मृतं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सुपदान्तिकं वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं साग्ररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागरललिता श्रीशाखान्वितांश्च नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे नमो महबदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम गौच नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गुप्ता कांत राधा कांत नमोस्तुते तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं जयतां सुतपङ्गूर्मं मन्दमतेर्गति मत्सश्च पदाम्बुजो राधा मदन मोहनो वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावने वैष्णवेभ्यो नमो नमः। राधे जय जय माधव दैते गोकुल तनुड़ी मंडलमैते दामोदरती वर्धन वेश हरिंस्कुट बिंदा विपिने श्री राधे विश्वभान दधि नवशलेख ललिता सखी कुटुंब विशाखे राधे करुणा करुमय करुणाभृति कृष्णातन वर्णित चरिते राधे निर्गुण निष्प्लश्चैव विश्वमूर्ति धरोव्य अनाधन्ति सदानन्ति फणामणि विशोभीते क्षीराब्धि मध्ये समाव्रचितु माधव शभान्त्रं देमाप्तमस्तकं सर्वात्म सर्वशक्तिश्च पातु मां गरुडध्वजः। जय जय मीन बराह कमठ नर हरि बलि बामन परशुराम रघुवीर कृष्ण कृतिक पावन बुद्ध कल की व्यास पृथु हरि हंस मनवंतर यज्ञ ऋषभ है ग्रीव दुर्बर्दन धनवंतर बद्रिपति दत्त कपिलदेव संकादिक करुणा करो। ओम रामाय नमः। कृष्णाय नमः। विष्णवे नमः। नारायणाय नमः। ओम नमः शिवाय। ओम पार्वती पतये नमः। ओम गणेशाय नमः। ओम नरसिंहदेवाय नमः। राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे। हरि ओम तत्सत। समस्त भागवतहरू सधैँ चाहिँ हाम्रो यस श्रीमद् भगवत गीताको यो जुन सत्सङ्ग छ आज 15औं दिनमा हामी प्रवेश गरेका छौँ। सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान हुनुभएका राधा कृष्ण उहाँको श्री चरणमा साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। साथै म विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तरशत अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको चरणमा पनि साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। साथै राधा भावमा यस भूधरातलमा अवतरण भई अचिन्त्य वेद अभेद दर्शन तहत हरे कृष्ण महामन्त्रको युग धर्मको लागि यहाँ आउनुभएका स्वयं भगवान श्री हरि श्री कृष्ण भगवान श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। साथै वल्लभ चैतन्य दासका साथै भगवान श्री चैतन्य महाप्रभुका पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री गोपाल भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी र श्री रघुनाथ भट्ट गोस्वामी यी षड गोस्वामीहरूको श्री चरणमा पनि यस तुच्छ वल्लभ चैतन्य दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। हरे कृष्ण। केनो उपनिषदको एउटा मन्त्र छ,
इह चेद वेदि तथ सत्यमस्ति न चेद इह वेदिन महति विनष्टि। मनुष्य यही चोलामा जुन चोलामा हामीले जन्म लिएका छौं, यही चोलामा नै त्यो सत्यको बोध गर। अनि सत्यको बोध गरेन भने के हुन्छ रे? नचेद इह वेदिन महति विनष्टि, त्यसको विनाश हुन्छ रे। अनि कस्तो विनाश हुन्छ त भन्दा त्यो चाहिँ नि उता कठोपनिषदले उत्तर दिन्छ, इह चेद असकत बोधुद्धम प्राक शरीरस्य विश्रसः ततः सर्गेषु लोकेषु शर्रत्वाय कल्पते। यदि यही चोलामा ईश्वरको बोध गर्न सकेनौ भने ततः सर्गेषु लोकेषु, भूत बहुवचनमा छ यहाँ, सर्गेषु एक सर्ग होइन, दुई सर्ग होइन, एक सर्ग भन्नाले ब्रह्माजी एक दिन। बाबुजी धन्यवाद, प्रणाम, हरे कृष्ण। हजुर हरे कृष्ण। ततः सर्गेषु लोकेषु, एक सर्ग होइन, दुई सर्ग होइन, सर्गेषु धेरै धेरै सर्गहरू अनन्य अनन्य विभिन्न योनिहरूमा भट्किनु पर्दछ। अनि त्यसपछि दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुर भनेर राजा विधिहरूले 11:2:29 भागवतमा भन्नुहुन्छ। अनि बल्ल बल्ल यो दुर्लभ देह त्यसले प्राप्त गर्दछ। तसर्थ यो शरीर रहँदा नै हामीलाई परम सत्यको बोध गर्न आवश्यक छ, अथातो ब्रह्म जिज्ञासा भनेर प्रथम सूत्र ब्रह्मसूत्र वेदव्यासले बनाइदिनु भयो। हे मनुष्य हो, ब्रह्म जिज्ञासा गर। अर्थात् म को हुँ, म कहाँबाट आएँ, म कहाँ जान्छु, मेरो मूल लक्ष्य के हो, मलाई यो मानव शरीर किन दिइयो, यो ब्रह्म जिज्ञासा। तर यो ब्रह्म जिज्ञासा गर्ने मामलामा अनेकौं बाधा अर्चनहरू आइपरेका छन्। सबैभन्दा ठुलो बाधा भनेको इन्द्रिय, जुन इन्द्रियको मद्दत गरेर ब्रह्म जिज्ञासा गर्नुपर्ने हो, त्यसको लागि जडान गरियो। कान, छाला, आँखा, जिब्रो, नाक, हात, पाउ, वस्तु, बुधा, वाणी, यसको अनधिकृत प्रयोग भयो। यसलाई ब्रह्म जिज्ञासामा लगाउनु पर्ने ठाउँमा यसको त भोग गर्नतिर, यसलाई तृप्ति गर्नतिर मनुष्यहरू लागि परे। र यही तृप्ति गराउनको लागि नै, यही तृप्ति गर्नु नै प्रगति भनेर संज्ञा दियो। अहिले समाजमा सबैभन्दा प्रगतिवान व्यक्ति को भन्दा जसले सबैभन्दा बढ्ता इन्द्रिय भोग गरेको छ। आहार, निद्रा, भय र मैथुन भन्छ नि शास्त्रले। आहार, जसले सबैभन्दा राम्रो आहार गरेको छ। निन्द्रा भन्नाले कम्फर्ट, जसको सबैभन्दा बढी कम्फर्ट छ, उसको घर कम्फर्टेबल होला, उसको गाडी होला, घुमिरहला कता कता आँखाको तृप्ति गर्नको लागि। अनि भय, भय भन्नाले जो सबैभन्दा बढ्ता डराएको छ। यो बैंक ब्यालेन्स राखिन्छ नि, यो भय अन्तर्गत पर्दछ। किनभने त्यो डराउँछ, भोलि के होला, पर्सि के होला, मलाई मात्र होइन, मेरो सन्तान दर सन्तानलाई के होला। अनि ऊ डराएर उसले बैंक ब्यालेन्स थुपार्ने काम गर्दछ, सञ्चित गर्दछ। यो भय अन्तर्गत पर्यो। र मैथुन त भन्नै परेन, यसको लागि त जगत भागिरहेको छ। यो आहार, निद्रा, भय, मैथुनको पराकाष्ठ छ। जसले जति गर्यो नि त्यसलाई प्रगति भनेर अहिलेको आधुनिक भनौँ न, आजकल हामी 21औं शताब्दीको भनेर जुन अट्ठास गर्छन् नि व्यक्तिहरूले, त्यसले प्रगतिको परिभाषा यसलाई गरिदिएको छ। तर भगवत गीता जब यहाँले अध्ययन गर्नुहुन्छ, पुरा उल्टो पाउनुहुन्छ, पुरा उल्टो। यतापट्टि खोला बगिरहेको छ, तर भगवत गीताले यता जा पो भनिरहेछ, पुरा उल्टो। तसर्थ अध्यात्मवाद भनेको यो भौतिकतालाई आवश्यकता भन्दा बढ्ता हुन नदिने, जुन कुरा शाश्वत छैन त्यतातिर हामी आसक्त नरहने। तपाईका केही पनि शाश्वत छैन, तपाईका पुत्र पनि शाश्वत छैन, तपाईको श्रीमती पनि शाश्वत छैन। तपाई आउँदाखेरि श्रीमतीको अथवा श्रीमतीलाई श्रीमानको नामै थाहा थिएन। पुत्रलाई पुत्र कस्तो हुन्छ भन्ने तपाईलाई थाहा नै थिएन।
यी त बीचमा आउँछन् अनि हराउँछन्। एकपल्ट राजा चित्रकेतु, उहाँको हजारौं रानीहरू थिए अनि पुत्र थिएनन्, अनि बडा दुःखले एउटा पुत्र प्राप्त गर्दछन्। तर त्यो पुत्र पनि रानीहरू बीचकै कलहले पुत्रको हत्या हुन्छ। अनि राजा चित्रकेतु बडा विलाप गर्छन्। अनि विलाप गरेको बेलामा उहाँ त अलि भक्त पनि हुनुहुन्थ्यो, आध्यात्मिक चेतना नभए तापनि भक्त थियो, भक्त हुनुहुन्थ्यो। तसर्थ नारद मुनि र अंगिरा मुनि आएर सम्झाउन थाल्छन् उहाँलाई। नारद मुनि र अंगिरा मुनिले भन्नुहुन्छ, यथा प्रयान्ति सन्यान्ति स्रोतो वेगेन बालुकाः तथा सनिर्जन्ति वियुज्यन्ति कालेन देहिनः। यो श्रीमद् भागवत महापुराणको 6औं स्कन्धको 6औं स्कन्धको श्लोक हो यो। अर्थात् के भन्नुहुन्छ भने, यथा प्रयान्ति सन्यान्ति स्रोतो वेगेन बालुकाः, बाह्य वेगले जसरी बालुवाका धुलोका कणहरू उड्दछन् अनि ठोक्किन्छन्, फेरि उड्दछन्, फेरि कता गएर अर्कैसँग ठोक्किन्छ, फेरि उड्दछ, फेरि त्यही वेगले आएर फेरि पुरानैसँग ठोक्किन्छ, त्यसै गरिकन संयुज्यन्ते वियुज्यन्ते तथा कालेन देहिनः, त्यसै गरिकन यी आत्माहरू कहिले श्रीमतीको रूपमा, कहिले पिताको रूपमा, कहिले पुत्रको रूपमा यी ठोकिएका हुन्। यो पूर्व जन्ममा के हाम्रा कर्महरू थिए, ती कर्म अनुरूप यो जन्ममा कोही पुत्र भएर आए, कोही श्रीमती भएर आए, कोही माता पिता भएर आए, ठोकिन आए। फेरि हामी यो जन्म समाप्तपछि फेरि त्यो धुलोका कण चाहिँ उड्दैछौँ। फेरि बालुवाको बाह्य जसरी हावाको झोकाले फेरि अर्कोसँग ठोकिन जान्छ, त्यस्तै गरिकन हामी अर्कोसँग ठोकिन्छौँ। तर शास्त्रले यो पनि भन्छ, ते प्रजामनु प्रजायन्ते, ऊ त्यो कसरी ठोकिन्छ अरे भने सकेसम्म आफ्नै परिवारभित्रै प्रवेश गर्न खोज्छ। अर्थात् तपाईँकै माता अर्को जन्ममा तपाईँको पुत्री होला, अथवा श्रीमती पनि हुन सक्छ, अथवा तपाईँ नै स्त्री शरीर प्राप्त गरेर तर त्यही परिवारभित्र सकेसम्म रुम लिन खोज्छ। चाहे कुकुरको शरीरमा जाओस्, चाहे बिरालोको शरीरमा जाओस्, त्यसरी नै एउटा एकै ठाउँमा रहन खोज्छ आत्माले। भन्नुको मतलब यहाँ कोही पनि आफ्ना छैनन्, सबै स्वार्थमा छन्। हेर्नुहोस्, जस्तै हुन्छ नि, तपाईसँग मानव 100 रुपियाँ छ अनि 100 रुपियाँ प्रति तपाईँको आसक्ति हुन्छ, किनभने त्यसमा स्वार्थ छ। त्यो 100 रुपियाँबाट तपाईँले के प्राप्त गर्नुहुन्छ। तर मानव बजारमा जानुभयो, तपाईँले त्यो 100 रुपियाँबाट एउटा बिस्कुट किन्नुभयो अथवा केही किन्नुभयो। अब किनेर त्यो जसै बिस्कुट तपाईँको हातमा आउँछ, त्यही पदार्थ, त्यही 100 रुपियाँको नोट अब पसलेको हातमा जाने बित्तिकै त्यस 100 रुपियाँ प्रति तपाईँको मोह टुट्छ, तुरुन्तै क्षणको क्षण टुट्छ। अघिसम्म त्यही 100 रुपियाँ प्रति मोह थियो, तर सामान किनेर पसलेको हातमा त्यो 100 रुपियाँ जाने बित्तिकै मोह टुट्दछ। जबसम्म स्वार्थ हुन्छ नि, तबसम्म त्यो चिज प्रिय हुन्छ। शास्त्रले यही नै भन्दछ। जसरी पुत्र पनि उसबाट स्वार्थ हुन्छ, तर त्यो पुत्रले बदमासी काम गरोस्, पुत्रले नै हामीलाई नै बाउलाई नै खाउला जस्तो गरेर मार्ला जस्तो आओस्, त घरबाट निक्लिजा, त मेरो अवधिको पुत्र रहिनस् भन्न बेर लाग्दैन। श्रीमती पनि त्यही हो। जबसम्म आफ्नी छन्, उसले उसलाई बहुत प्रेम गर्छ, श्रीमतीले श्रीमानलाई गर्दछ। आफ्नो भाइलाई छोडेर श्रीमतीको भाइहरूसँग सल्लाह सुझाव लिनेछन् कलियुगमा भनेर भागवतले त भविष्यवाणी नै गरेको छ। तर उसले यो बुझ्दैन कि उसलाई ज्वाइँ भनेर जुन सत्कार उसले पाएको छ, त्यो जबसम्म श्रीमती उसँग छे, उसको श्रीमतीलाई उसले त आश्रय दिएको छ नि, त्यो स्वार्थवश मात्रै हो भनेर उसले बुझ्दैन। जुन दिन पारपाचुके हुन्छ, त्यो दिन त्यही ज्वाइँ नै सबैभन्दा ठुलो दुश्मन हुन्छ, उसले सबैभन्दा बढ्ता घृणा त्यहीबाट पाउँदछ। यो कुरा बुझ्दैन उसले। सबै स्वार्थमा छन्। वित्तात् पुत्रः प्रियः, आफ्नो व्यवसाय भन्दा पुत्र प्रिय हुन्छ अरे व्यक्तिलाई। यसको प्रमाण के अरे भने, पुत्र बिरामी भयो भने आफ्नो व्यवसाय पनि बेच्दिन्छ अरे। अनि पुत्रात् पिण्डः प्रियः अरे फेरि, अनि पुत्र भन्दा आफ्नो शरीर त्यसलाई बढ्ता प्रिय हुन्छ अरे। यसको प्रमाण के भने, घरमा गरिबी आयो भने त्यही पुत्रलाई अर्काको घरमा नोकर बनाउन पनि पठाउँछ अरे, र त्यो कमाइले खान्छ अरे।
पिण्डात् तत् इन्द्रियम रे। आफ्नो शरीरभन्दा त्यसलाई आफ्नो इन्द्रियहरू प्रिय हुन्छ रे। यसको प्रमाण के भने जब त्यसलाई बाह्य शक्तिले प्रहार गरिन्छ अर्थात् पिटिन्छ, आफ्नो इन्द्रिय आँखा कानले बचाउने प्रयास गर्छ रे, बरु शरीरमा चोट लागोस्। इन्द्रियास्द प्राणः प्रिय रे। फेरि यो इन्द्रिय भन्दा उसलाई प्राण प्रिय हुन्छ रे। किनभने यसको प्रमाण जब कुनै उसले अपराध गर्दछ, राज्यबाट उसलाई यदि सजाय दिइयो भने उसले के भन्छ रे, के भनेर याचना गर्छ रे भने बरु मेरो आँखा फुटाइदियो, मेरो हात काटिदियो, तर मेरो प्राण नल्याऊ भनेर याचना गर्छ रे। अनि प्राणात् आत्मा परः प्रिय, अर्थात् प्राणभन्दा उसलाई आत्मा प्रिय हुन्छ रे। यसको प्रमाण के भने जब उसलाई असाध्य रोग लाग्छ नि, अनि ईश्वरसँग प्रार्थना गर्दछ रे, हे प्रभु बरु मेरो प्राणै लिदियो, म आत्मा यहाँबाट बाहिर जाउँ। यो पञ्चदशीको मन्त्र हो। नवा अरे पत्युः कामाय पतिः प्रियो भवत्य आत्मनस्तु कामाय पतिः प्रियो भवत्य। नवारे जायाये कामाय जायः प्रिया भवत्य आत्मनस्तु कामाय जायः प्रिया भवत्य। नवारे पुत्राणां कामाय पुत्रः प्रिया भवत्य आत्मनस्तु कामाय पुत्रः प्रिया भवत्य। नवारे देवानां कामाय देवाः प्रिया भवत्य आत्मनस्तु कामाय देवाः प्रिया भवत्य। नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्य आत्मनस्तु कामाय सर्वं प्रियं भवत्य। यो बृहदारण्यक उपनिषदको मन्त्र हो। यहाँ याज्ञवल्क्य ऋषिले भन्नुहुन्छ पतिलाई पत्नीको सुखको लागि पत्नी प्रिय हुँदैन रे। आत्मनस्तु कामाय, आफ्नो सुखको लागि त्यो पत्नी प्रिय हुन्छ रे। अथवा त्यसै गरिकन पत्नीलाई पति पनि उसको सुखको लागि प्रिय हुँदैन रे। आफ्नो आत्मनस्तु कामाय पति प्रिय हुन्छ रे। त्यस्तै गरिकन वित्त व्यापार पनि त्यही हुन्छ रे। सर्वस्य सर्वमा यस्तै हुन्छ रे, स्वार्थ छ रे। तसर्थ यस्तो यो संसार जहाँ वास्तवमा स्वार्थै स्वार्थ छ र त्यही स्वार्थ नै यो संसार हो। भगवानले माम उपेत्य दुःखालयम अशाश्वतम नाप्नोति महात्मनः भनेर 8औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ नि। दुःखालयम अशाश्वतम, यो संसार कस्तो छ रे, दुःखालय छ, अशाश्वत छ। बारीमा गएर हेर्नुहोस् त, त्यही गण्यौलालाई 1000वटा कमिलाले टोकिरहेको हुन्छ। ती सबै हामीले पार गरेर आइसक्यौँ। मृगलाई हेर्नुहोस् त कसरी बाघले खान्छ, पानी खान आएको हुन्छ त्यो, तर बाघले त्यसलाई खाइदिन्छ। त्यो पनि हामीले पार गरिसक्यौँ। यस्तो दुःखालय संसारमा अझ स्वार्थ खोजेर, सुख खोजेर, यहाँ सुख छँदै छैन, दुःखालय भनेर भगवानले घोषणा गरिदिनु भयो भने हामी किन लागि पर्छौँ? तसर्थ अध्यात्मवादको कुनै विकल्पै छैन। अध्यात्मवाद भनेको के हो त? यसको उपमा एउटा झिङ्गा र मौरीबाट लिन सकिन्छ। अध्यात्मवाद र भौतिकवाद के हो भनेर ठम्म्याएर बुझ्नुको लागि झिङ्गालाई हेर्नुहोस् त, झिङ्गा विष्टामा भन्किन्छ। अब त्यो झिङ्गालाई सन्तुष्ट पार्ने दुईवटा उपाय छ, एउटा भौतिकवादी उपाय, एउटा आध्यात्मिकवादी उपाय। अथवा यसरी भनौँ, सोझै हाम्रै भाषामा भन्दा झिङ्गालाई सन्तुष्ट पार्ने दुई उपाय छ। एउटा के भने त्यसले विष्टामा भन्किन्छ, त्यसलाई अझै रङ्गी बिरङ्गी विष्टाहरू उपलब्ध गराइदिन्छ। त्यो त्यता भन्कोस्, त्यता भन्कोस्, त्यता भन्कोस्, खुसीले भन्किन्छ। एउटा तरिका यो हो, झिङ्गा रमाउँछ त्यसमा। भने अर्को एउटा तरिका पनि छ। त्यो तरिका भने के भने झिङ्गालाई उसको चेतना स्तर वृद्धि गरिदिने। अब झिङ्गा रहेन, उसको चेतना नै माथि गयो। अब झिङ्गा के हुन्छ, मौरी हुन्छ। अब मौरी हुने बित्तिकै स्वतः त्यसले विष्टामा उसलाई भन्किन मनै लाग्दैन, ऊ त अब फुलमा भन्किन थाल्छ। हो, यसरी त्यो झिङ्गालाई विष्टामा भन्किन्छ, अझै विष्टा रङ्गी बिरङ्गी विभिन्न गन्धका विष्टाहरू उपलब्ध गराइने जुन प्रक्रिया छ त्यसलाई भौतिकवाद भनेर भनिन्छ। तपाईलाई इच्छा हुन्छ, मलाई आइफोन चाहियो, मलाई कार चाहियो, मलाई 5 तल्ले घर चाहियो, यी भौतिक इच्छाहरू। मलाई अमेरिका घुम्न जानु पर्यो, मलाई सुन्दर स्त्री चाहियो, यो अझै फुलफिल गरिदिने उसलाई। उसले जति चाहन्छ त्यसलाई थप फुलफिल गर्दैछ। यसरी ऊ
यो कहिले पनि सन्तुष्ट हुँदैन, तर भड्किरहन्छ। एउटा तरिका यो हो। भने अर्को तरिका छ, त्यो व्यक्ति आध्यात्मिक चिन्तनद्वारा आफ्नो चेतनालाई त्यसले अभिवृद्धि गर्दछ र त्यो अर्को एउटा धरातलमा पुग्दछ। अब त्यो पुग्ने बित्तिकै ऊ आध्यात्मिक रूपमा उच्च धरातलमा पुगेपछि, उसको चेतना स्थल, उसको कन्सियसनेस नै बढिसकेपछि अब उसलाई ती पहिलाका भौतिक सामग्रीहरू जसमा ऊ भड्किन चाहन्थ्यो, अब उसलाई त्यसमा आनन्द आउँदैन। उसलाई आफ्नै हेर्नुहोस् न, बालकमा हुँदाखेरि तपाईँ खेलौनामा खेल्नुहुन्थ्यो, किनभने तपाईँको चेतना स्तर नै त्यस्तै थियो। तर अहिले तपाईँको चेतना अभिवृद्धि भएको छ, अब तपाईँलाई ती खेलौना मन पर्दैन। अनि जसै तपाईँ जवानबाट फेरि वृद्ध हुनुहुन्छ, तपाईँको चेतना अर्कै छ। फेरि त्यो जवानमा हुँदाखेरि गरिएको त्यो मोटरसाइकल घुवाई घुवाई गरेर कुदाइएको बेसरी त्यो देखेर दिक्क लाग्छ तपाईँलाई। अहिले के गरेका होला नि हिरोन ठ्याउलेहरूले? एउटा प्रश्न गर्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि तपाईँले जे सोच्नुहुन्थ्यो नि, जे कुरा तपाईँलाई वास्तविक सही लाग्थ्यो, त्यो आज तपाईँलाई मिथ्या लाग्छ हो कि होइन? आज तपाईँलाई मिथ्या लाग्छ। त्यो के सोचे होला मैले? यसको मतलब यो पनि सही हो कि तपाईँलाई आज जे सही लाग्छ नि, जे एकदम ठिक हो भन्ने लाग्छ, आजको 10 वर्षपछि त्यो मिथ्या हुनेवाला छ। मतलब जसले मेरो विचार भन्छ नि, मेरो विचारमा यो तिनीहरू कुनै एउटा भ्रममा छन् र यो भ्रम तोड्नको लागि अध्यात्मवाद हो। अध्यात्मवादबाट व्यक्तिको चेतना विकसित गरिन्छ, न कि भौतिक सामग्रीहरू जुटाइदिएर उसको अनियन्त्रित इच्छालाई तृप्त गरिन्छ। उसको चेतना अभिवृद्धि गर्ने यो प्रक्रिया, यो अध्यात्मवाद हो। भगवत गीता अध्ययन हामी यसकारण गर्दछौँ कि हाम्रो चेतना अभिवृद्धि होस्। हाम्रो वास्तविक प्रयोजन के हो, किन यस संसारमा हामी आएका छौँ, त्यसको वास्तविक बोध होस्। यो संसारको नियामक को हो त्यो ज्ञात रहोस्। क्षरम प्रधानम अमृताक्षरम हरः क्षरात् मनो विशति देवो एकः। श्वेतासुत्र उपनिषद 1:10। यो क्षर र अक्षरलाई क्षरात् मनो विशते देवो एकः, विशते शासन गर्दछ रे, एक देव छ रे, एक देव छ रे। त्यो देवलाई हामी सबैलाई शासन गर्दछ रे। सर्वजीवे सर्वसंस्ते बृहन्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथगात्मानं प्रीतारं च मत्वा जुष्टस्ततस्तेनामृतत्वमिति। श्वेतासुत्र उपनिषद 1:6। यो ब्रह्मचक्रमा हामी घुमिएका छौँ, पिल्सेका छौँ। तर त्यो यदि त्यस परम तत्त्वसँग जोड्न सक्छ भने अमृतत्वम, त्यो मुक्त हुन्छ रे। ज्ञा अज्ञौ द्वा अजा ईश अनिश अवजा हैका भुक्तिर भुक्तार्थयुक्ता अनन्तश्चात्मा विश्वरूप है कर्ता त्रयम् यदा विन्दते ब्रह्मम् एतत्। श्वेतासुत्र उपनिषद 1:9। त्यो ज्ञानी छ रे, त्यो सर्वज्ञानी छ रे, यो अल्पज्ञानी छ रे। तर दुवै अजा, दुवै अजन्मा छन्, दुवै शाश्वत छन्। र त्यसबाट त्यो आकाशात्मा छ र त्यसबाट यी सबै जीवहरू चालित छन्। र तीनटा चिज छ रे, त्रयम् यथा विन्दते ब्रह्मम् एतत्। तीनटा छ रे ब्रह्म। एको ब्रह्म द्वितीयो नास्ति भनेर वेदले यता भनेको छ, तर यता तीनटा ब्रह्म भनेर त्यही ब्रह्मलाई तीन टुक्रामा विभाजित गराएर व्याख्या गर्ने प्रयास गर्यो उपनिषदले। एतज् ज्ञेयं नित्यमेव आत्मसंस्थम् नातः परवेदितव्यं हि किञ्चित्। एउटा यो ज्ञान चाहिँ लियो रे है, नातः परवेदितव्यं हि किञ्चित्। यो भन्दा ज्ञान अर्को के छँदै छैन रे। भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वपुक्तम त्रिविधम ब्रह्मम् एतत्। एउटा भोक्ता, एउटा भोग्य र प्रेरक। एउटा भोक्ता ब्रह्म, एउटा भोग्य ब्रह्म र प्रेरक ब्रह्म, अर्थात् एउटा त्यो परम तत्त्व श्री कृष्ण, एउटा जीवहरू हामी, र एउटा यो माया, यो जगत। यो तीनटा चिज भन्दा अरू चिज छँदै छैन रे। अब हामी जीव, एकापट्टि ब्रह्म श्री कृष्ण हुनुहुन्छ, एकापट्टि माया छ।
अब यो दुईटा बाहेक यो विश्वमा अरू कुनै तत्त्वै छैन रे। यो तीनटालाई ब्रह्म भनेर भनिदियो। र यो तीनटामा हामी यस्तो छौं कि यता पनि जान सक्छौं, यता पनि जान सक्छौं। मानव तपाईँ मुगलिङमा हुनुहुन्छ, यदि काठमाडौँतिर लाग्नुभयो भने पोखरादेखि टाढा हुनुहुन्छ, भने तपाईँ पोखरातिर लाग्नुभयो भने काठमाडौँदेखि टाढा हुनुहुन्छ। त्यस्तै गरिकन यदि तपाईँ ईश्वरतिर लाग्नुहुन्छ भने, कृष्णतिर लाग्नुहुन्छ भने यी भौतिक संसारदेखि टाढा हुनुहुन्छ। यदि तपाईँ भौतिक संसारतिर लाग्नुहुन्छ भने ईश्वरदेखि टाढा हुनुहुन्छ। सिम्पल। तसर्थ भगवत गीतामा आजसम्म हामीले जुन अध्ययन गर्यौं नि, इन्द्रियलाई तृप्त गर्ने जुन यो व्यक्तिहरूको मनोकांक्षा छ नि, आहार निद्रा भए नैथुन आदिबाट नै आफ्नो अन्तिम लक्ष्य बुझ्ने यो आजकल यो समाजमा, यो आधुनिक समाज भनी खाएका छन्। यो 21औं शताब्दीको भनेर भन्छन् उहाँहरूले। तर उहाँहरूलाई एउटा प्रश्न के 21औं शताब्दीमा सूर्य देव त अर्कै त भयो कि 21औं शताब्दीमा सत्य बोल्ने जुन बानी छ त्यसलाई परिवर्तन गर्ने हो कि 21औं शताब्दीमा चामलको स्वाद परिवर्तन भयो कि आजको 2021औं हैन, आजको हजारौं शताब्दी पछि मान्छे चाहिँ नि हिंसा गर्नु हुँदैन, मातापितालाई सत्कार गर्नु पर्दछ, आफ्नो श्रीमतीलाई प्रेम गर्नु पर्दछ, आफ्नो राष्ट्रको सबल सदस्य हुनु पर्दछ, समाजको हित गर्ने व्यक्तित्व हुनु पर्दछ। यी सबै परिवर्तन हुन्छन् क्या आजको 1000 शताब्दी पछि। तसर्थ हामीले भगवत गीताको यी व्यापक कुराहरू अध्ययन गरिरहेका छौं। अब हामी आजदेखि 6औं अध्याय सुरु गर्दैछौं र 6औं अध्यायमा भगवानले केही पहिलाका श्लोकहरूमा यही जुन इन्द्रिय तृप्तिदेखि टाढा रहनु, आफ्नो इन्द्रियहरूलाई ईश्वरमा लगाउनु र श्रीकृष्ण भावित कर्म गर्नु। श्रीकृष्ण भावित कर्म भनेको सत्य बुझिसकेपछि, यो संसार कृष्णबाट चलायमान भइसकेपछि त बाँकी नै के रह्यो त? र कृष्णलाई चारैतिर देखेर आफ्नो कर्म गर्नु। यही कुराहरू नै केही आगामी श्लोकहरूमा पुनः उहाँहरूले रिपिट गर्नुहुन्छ, पुनः उहाँहरूले दोहोर्याउनु हुनेछ। 6औं अध्यायको पहिलो श्लोकमा भगवान भन्नुहुन्छ, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै असली सन्यासी वा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यसैलाई तिमी योग हो भन्ने जान। योग भनेकै परम ब्रह्मसँग संयुक्त हुनु पुग्नु हो। अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुनै सक्दैन। यो जुन वर्णाश्रम पद्धति छ, यसमा ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। हाम्रो जन्म नै वास्तवमा सन्यास आश्रमको लागि नै भएको हो। यहाँ कुनै विवाह गर्नको लागि, छोरी जन्माउनको लागि, भोज भतेर गर्नको लागि, अमेरिकामा गएर भिसा लिएर बस्नको लागि, मांसाहार गरेर, नशा सेवन गरेर, विभिन्न पिकनिक भोज आयोजना गरेर घुम्नको लागि, सगरमाथा भ्रमण गर्नको लागि तपाईको जन्म भएको होइन। अन्तिम लक्ष्य सन्यास हो। तर सन्यासमा जानको लागि त्यो शक्ति चाहियो नि। यसै सन्यास लिन्छु भनेर त भएन। सन्यास लिनको लागि पहिला त्यो अनुसार आफूलाई लायक बनाउनु पर्यो। 10 कक्षा जानको लागि 1 कक्षामा भर्ना हुनै पर्यो नि। एकैचोटि 10 कक्षामा त कोही भर्ना हुँदैन। पहिला त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4। तसर्थ 25 वर्षको उमेरसम्म ब्रह्मचर्य, 25 देखि 50 वर्षसम्म गृहस्थ, अनि गृहस्थपछि वानप्रस्थ, अनि सन्यास। यसरी एउटा सिढी बनाइदिएको छ। ब्रह्मचर्य आश्रममा व्यक्तिहरूले यी भगवत गीता लगायत शास्त्रका श्रुति स्मृति ज्ञानहरू लिन्छ। उसले थ्योरिटिकल अध्ययन गर्छ, म को हुँ, म कहाँबाट आएँ भन्ने कुरा, जुन हामीहरूले अहिले वृद्ध अवस्थामा गरिरहेका छौँ। यो भगवत गीताको अध्ययन त्यो त 25 वर्षको उमेरसम्म सकाइसक्नुपर्ने थियो। यो सबै 25 वर्षसम्मको उमेरमा सकाइसक्नुपर्ने थियो। त्यसपछि शास्त्रले के भन्छ भने अन्तिम लक्ष्य, जीवनको अन्तिम लक्ष्य नै सन्यास हो। भने शास्त्रले के भन्छ भने यदि पूर्ण ज्ञान तिमीलाई छ भने ब्रह्मचार्यबाट सोझै सन्यासमा जान पाइन्छ। तर यदि छैन, अझै मैले थ्योरिटिकल ज्ञान त लिएँ, शास्त्र त पढेँ, तर मलाई प्र्याक्टिकल्ली त मैले बुझेकै छैन,
भन्ने लाग्छ भने उसले गृहस्थ आश्रममा प्रवेश गर्न सक्दछ सन्यासबाट। अब ऊ गृहस्थ आश्रममा प्रवेश गर्दछ र गृहस्थ आश्रममा उसले बसेर जुन ब्रह्मचार्य आश्रममा उसले थ्योरिटिकल्ली अध्ययन गरेको थियो त्यसलाई अब प्रयोगात्मक रूपमा प्र्याक्टिकल्ली प्रयोग गर्नेछ 25 देखि 50 वर्षसम्म। तर आजकल के भइदियो, गृहस्थ आश्रम भनेको त हनीमुन मनाउने, यौनिक सुखभोग गर्ने, अन्यलाई मारेर आएर हत्या भएर आएको जीवहरू खानी बेसरी नशपान गर्ने, हाहा गरेर मोज गर्ने, अनि श्रीमती मन परेन अथवा श्रीमान मन परेन भने पारपाचुके गरिदिने, अर्की ल्याउने, यो आजकलको यो आसुरी सभ्यता। तर शास्त्र अनुसार बिहा गर्नको लागि पनि गृहस्थ होइन। गृहस्थ भनेको जुन ब्रह्मचार्यमा यहाँहरूले अध्ययन गर्नुभयो, हामीहरूले अध्ययन गर्यौं शास्त्रको, त्यसलाई प्र्याक्टिकल्ली प्रयोग गर्नको लागि, अर्थात् इन्द्रिय निग्रहको प्र्याक्टिस, जुन भगवानले भन्नुहुन्छ नि कृष्ण भावना भावित कर्म, त्यसको लागि गृहस्थ आश्रम हो। अर्थात् तपाईले अब के गर्नुहुन्छ, आफूलाई श्री कृष्णको यस विशाल ब्रह्माण्डमा आफूलाई उनको नोकरी गरिरहेको भान गर्नुहुन्छ। अब श्रीमतीलाई, पुत्रलाई, बुवा आमालाई कसरी हेर्नुहुन्छ तपाईले? यी आत्माहरूसँग म यो जन्ममा मेरा पूर्व कर्महरूका कारण के लेनदेन थियो, यो जन्ममा ठोकिन आएको भनेर यहाँहरूले त्यसरी सत्य बोध गर्नुहुन्छ। अनि त्यही अनुरूप आफ्नो माताको कर्तव्यनिष्ठ भएर सेवा गर्नुहुन्छ। मेरो माता, मेरो पिता भनेर त्यो शरीरलाई होइन, यो शरीरको माता पिता उहाँ अवश्य हो, तर तपाईँ शरीर भनेको यो जन्मको लागि मात्रै हो। तसर्थ त्यही अनुरूप माता पितालाई जे लौकिक धर्म भनिएको छ त्यसरी सेवा गर्नुहुन्छ। आफ्नो भाइलाई, आफ्नो पुत्रलाई दाई भनेर, भ्राता भनेर तपाईले भ्रातीय कर्तव्यहरू पूरा गर्नुहुन्छ। तपाईले आफ्नो पुत्रलाई मलजल गर्नुहुन्छ कि यो त कृष्णको अंश हो, जसको रेखदेख गर्न मलाई कृष्णले पठाइदिए, यो भाव लिएर यसरी जताततै कृष्णलाई केन्द्रमा राखेर कार्य गर्नुहुन्छ तपाईले गृहस्थ आश्रममा। यसको लागि गृहस्थ आश्रम हो। अब जसै 50 वर्ष हुन्छ, 50 वर्ष पुरा भएपछि तपाईँ सन्यासमा जान लायक हुनुभयो, तर गृहस्थ आश्रममा दोषहरू छन्। व्यक्ति भोगी भइसकेको हुन्छ। त्यो भोगीपनबाट हटाउनको लागि केही वर्ष उसलाई वानप्रस्थमा प्रवेश गर्ने विधि शास्त्रले बताइदिएको छ। अब ऊ वानप्रस्थमा बसेर त्यो दोषहरूलाई निरूपण गर्दछ। वानप्रस्थ जति लामो पनि हुन सक्छ, 50 वर्षदेखि बढीमा 75 वर्षसम्म हुन सक्छ, अथवा 50 देखि 51 वर्ष, एकै वर्ष पनि हुन सक्छ। अर्थात् सैनिकमा भर्ना हुन जानुभन्दा अगाडि 16 महिने 17 महिने ट्रेनिङ हुन्छ नि। वास्तविक सैनिकमा जानुभन्दा अगाडि ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ हो वानप्रस्थ भनेको, सन्यासमा जानुभन्दा पहिलाको ट्रेनिङ। र यो ट्रेनिङ पुरा गरेपछि अब सन्यासमा जानुहुन्छ। सन्यासमा यहाँहरूले पूर्ण रूपमा श्री कृष्णको भक्ति साधना गर्नुहुन्छ। तसर्थ भगवानले यहाँ सन्यासी हुनको लागि आवश्यक गुणहरू के छन्, जसलाई सन्यास भनिन्छ, त्यसैलाई तिमी योग हो भन्ने जान। अर्थात् योग भनेको नि यो सन्यासको अवस्थासम्म आफूलाई पुर्याउने। तर यहाँनिर एउटा सानो विचलित पार्ने मान्छेलाई अलिकति के भ्रमित केले पार्न सक्छ भने, कलियुगको लागि सन्यास वर्जित छ भनेर पनि भनिएको छ। त्यो भनेको जुन शास्त्रीय सन्यास छ नि, त्यो अति कडा छ। जंगलमै गएर बस्नुपर्ने, अथवा क्षेत्रीयहरूलाई त शास्त्रीय सन्यास अनुसार हिमालयमा गएर पग लिएर त्यही शरीर छोडिदिनु पर्ने, त्यतिसम्मको कडा छ सन्यास। तर त्यो प्रकारका सन्यासहरू वर्जित हो, बलि प्रथा वर्जित हो र नियोग प्रथा वर्जित हो भनेर चैतन्य महाप्रभुले भनिदिनु भएको। तैपनि हाल पनि हामीले सन्यास नै बोल्छौँ नाम गर्दाखेरि, तर उहाँहरू सन्यास लिनुहुन्छ तर जंगलमा गएर त्यसरी बस्नुहुन्न। उहाँहरू घरबारदेखि अवश्य पनि अनासक्त रहनुहुन्छ, तर भगवानको गोष्ठीमै रहनुहुन्छ, भगवानकै नाम प्रचार गर्नुहुन्छ। यसलाई पनि सन्यास भनेर नै हामीले बोल्ने चलन छ। हरे कृष्ण। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्म उन्नतिको साधन हो भने योग सिद्ध पुरुषका लागि समस्त भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। यहाँ अष्टाङ्ग योगको विधि गरेर इन्द्रियहरूलाई निग्रह गर्ने, समस्त भौतिक वस्तुहरूको परित्याग गर्ने, यो हिजो पनि अष्टाङ्ग योग विधि बारे भगवान श्री कृष्णले बताउनु भएको थियो।
जसमा 8 वटा चरणहरू छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यसमा पहिला यममा आफूलाई सुनिश्चित गरिन्छ। यम भन्नुको मतलब निगेसन, गर्नु हुँदैन, विधि निषेध भन्छ नि, निषेधहरूको सङ्गालो, यो नै यम हो। अर्थात् मांसाहार गर्नु हुँदैन, रक्सी खानु हुँदैन, पर स्त्री पर पुरुष गमन गर्नु हुँदैन आदि। योमा ऊ पारङ्गत हुन्छ, पहिला यम पालन गर्दछ। त्यसपछि दोस्रो चरणमा ऊ प्रवेश गर्छ नियम। यो भनेको के गर्नु पर्यो भन्ने। यसमा चाहिँ विधिहरू, अघि निषेध थियो, अब विधिहरू। अब विधिहरू बिहान 4 बजे अथवा 3 बजे ब्रह्म मुहुर्तमा उठ्नु पर्यो, बिहान स्नान गर्नु पर्यो, भगवानको अर्चन गर्नु पर्यो। अर्चना भन्नाले हाम्रा कर्मेन्द्रियहरूले भगवानको सेवा गर्ने प्रक्रियालाई अर्चन भनिन्छ। भगवानको अर्चन गर्ने अनि यी आदि गर्नुपर्ने क्रियालाई नियम भयो। त्यसपछि आसन, प्राणायाम भनेको आसन बस्ने, आफ्नो शरीरलाई बलिष्ठ बनाउने प्रक्रियाहरू भए। त्यसपछि धारण, ध्यान। अब यो ध्यान जुन छ, यो ध्यान भनेको चाहिँ अष्टाङ्ग, जुन आँखा आधा यसरी छोप्ने अनि भयभरको आफ्नो शरीरको मनलाई आज्ञा चक्रमा ल्याएर राख्ने, यो जुन भगवानले बताउनु भएको थियो। यही भगवानले भगवान श्री चैतन्य महाप्रभु भएर आउनुभयो उहाँ, र यस कलिकालको लागि उहाँले विधि बताएर जानुभएको छ। त्यो हो हरिनाम संकीर्तन। जुन यो अष्टाङ्ग योगको विधि छ, यो दुष्कर छ। यो कलियुगी मनुष्य जसले जाँबो लसुन प्याज छोड्न सक्दैन, त्यसले अष्टाङ्ग योग, त्यो पनि 8 वटा चरणहरू पार गर्दै कहिले ऊ समाधिमा पुग्ने। जाँबो केही नै 50-60 वर्षको उमेर छ, 60-70 वर्षमा खुस्किन्छ। अनि जवानी पनि, त्यसमा पनि जवानी त उसको 50 वर्षमा खुस्किसकेका हुन्छ। 50 वर्ष लाग्ने बित्तिकै उसलाई नाना थरीको रोग लागिसकेका हुन्छ। यस्ता व्यक्तिले कसरी अष्टाङ्ग योग गर्ने? तसर्थ भगवान श्री चैतन्य महाप्रभुले समस्त, चाहे के वृद्ध, के बालक, के युवा, के रोगी, सबैले गर्न सक्ने हरिनाम संकीर्तनको योग विधि लिएर आउनुभयो, जसमा साधकले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्रको प्रयोग गर्दै मस्त रहन्छ। ऊ 9 द्वारले बनेको यस शरीर भित्र क्षीरोदकशाही विष्णु जो हुनुहुन्छ भित्र, जसलाई हामी विष्णु भन्छौँ, विष्णुसँग आरामसँग बसेर हरे कृष्ण महामन्त्रको नादमा नाच्दछ। कृते यत् ध्यायतो विष्णु त्रेतायाम यजतो मखैः द्वापरे परिचर्यायाम कलौ तद् हरि कीर्तनात् भनेर भागवतले भन्छ। 12औं स्कन्धको तेस्रो अध्यायको 52औं मन्त्रले, अर्थात् कृतयुग, सत्ययुगको कृते यत् कृते ध्यायतो विष्णु, कृतयुगको जुन साधना धर्म थियो, साधना पद्धति थियो, त्यो हो ध्यायतो विष्णु, विष्णुको ध्यान गर्नु रे। त्रेतायाम यजतो मखैः, अनि त्रेता युगमा मनुष्यहरूको साधना पद्धति के भयो रे? यज्ञ यज्ञादि कर्महरू गर्ने। द्वापरे परिचर्यायाम, अनि द्वापर युगमा जाने बित्तिकै परिचर्या अर्चन गर्ने मनुष्यको युग धर्म भयो रे। भने कलौ तद् हरि कीर्तनात्, भने कलियुगमा गर्ने नै हरि कीर्तन हो। यो कलियुगको पद्धति भनेर भागवतले भन्छ। यही कुरा विष्णु पुराणले पनि भन्छ। ध्यायन् कृते यजन यज्ञस्त्रेतायाम द्वापरे अर्चयम यदाप्नोति तदाप्नोति कलौ संकीर्त्य केशवम। विष्णु पुराण 6औं अंशको दोस्रो अध्यायको 17औं मन्त्र यसले पनि त्यही भन्छ। कलियुगमा गर्ने ध्यान पद्धति हो, द्वापर युगमा यज्ञ यज्ञादि, त्रेता युगमा परिचर्या अर्थात् अर्चन गर्ने, भने कलियुगमा कलौ तद् हरि कीर्तनात्। अनि हामीसँग उपनिषद छ एउटा, कलि सन्तरणो उपनिषद। कलि सन्तरण उपनिषद भनेको नामै कलि सन्तरणो, कलि कल्मसबाट नाश गर्नको लागि बनाइएको उपनिषद। त्यसको उपनिषदको प्रभावकारिता नै कलियुगको लागि हो। म यो कलियुग सन्तरण उपनिषद यहाँहरूलाई यसो सुनाउन चाहन्छु। सानो उपनिषद छ। द्वापरे अन्ते नारदो वाच, द्वापरको अन्त्यमा नारदजी ब्रह्माजीका पुगेछन् अनि भन्छन् पर्यटन कलिम सन्तरियम इति,
म त पर्यटन गरिरहने, म कली कल्मसबाट कसरी पार पाऊँ हे ब्रह्माजी। अनि ब्रह्मा उवाच, ब्रह्माजी भन्नुहुन्छ, पृष्ठो अस्मि सर्वश्रुतिम रहस्यम गोप्यम तत्सृणु येन कलि संसारम तरस्यसि। मेरो कुरा सुन, म तिमीलाई एउटा यस्तो भित्री कुरा भन्दछु कि कली युगमा पनि तिमी समस्त कलीको तापबाट तिमी मुक्त हुन सक्दछौ। भगवान आदि पुरुषस्य नारायणस्य नाम उच्चारेण मात्रेण निदुत कलीर भवति। भगवान नारायणको नाम मात्र उच्चारण गर्नाले कलियुगमा यो कली कल्मसबाट पार पाउन सकिन्छ। तसर्थ नामको महिमा छ। यहाँ सुन्दै जानुस् है, यो उपनिषद श्रुतिको कुरा हो। यो सुपनिषद यसरी भन्दछ। त्यसपछि नारदः पुनः पप्रच्छ, नारदले पुनः भन्नुहुन्छ, तन्नाम किमिति, त्यो मन्त्रको नाम बारे मलाई भनौ न, त्यो कुन मन्त्र हो। सहो उवाच हिरण्यगर्भः, त्यसपछि हिरण्यगर्भ ब्रह्माजीले भन्नुहुन्छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो मन्त्र इति सोचकम नाम नाम कली कल्मष नाशनाम, यो 32 अक्षरको मन्त्र र 16वटा भगवानको नाम भएको मन्त्र जसले जप गर्दछ त्यसले कली कल्मष नाश गर्दछ। इति स्वच्चकलावृतस्य जीवस्य आवरण विनाशनम। अनि यसले के गर्दछ अरे भने, यो कलियुगका मनुष्यहरूले 16वटा ज्याकेट भनौँ न, ज्याकेट लगाएका छन् रे के, काम क्रोध लोभ मोह मद मात्सर्य आदि विभिन्न ज्याकेट, यति मोटो ज्याकेट लगाएको छ। यो मन्त्रको जप गर्नाले यसले कोतर्छ अरे यो ज्याकेटलाई, अनि त्यो नष्ट हुन्छ अरे। अनि ततः प्रकाशते परम ब्रह्म, अनि के हुन्छ अरे भने त्यो परम ब्रह्म देखा पर्दछ अरे यो काम क्रोध लोभ मोहको ज्याकेट फुकालिदिएपछि। मेघा पाए रवि रश्मि मण्डलीवती, जसरी मेघ छर्दछ नि अनि सूर्य भगवान देखा पर्दछ, सूर्यको त्यो मण्डल देखा पर्दछ, त्यस्तै गरिकन हरि देखा पर्दछ अरे। अनि त्यसपछि नारदः पुनः पप्रच्छ, फेरि नारदले भन्नुहुन्छ, को अस्य विधिरीति। अब मैले विधिरीतिको कुरा आयो, जुन अष्टाङ्ग योगको लागि साधनालाई तपाईले देख्नुभयो, यम नियम आसन प्राणायाम प्रत्याधार धारण ध्यान, त्यहाँसम्म पुग्नको लागि 5वटा त स्टेप पार गर्नुपर्छ भने यो कलि सन्तरण उपनिषदले के भन्छ भने यो हरिनाम संकीर्तन गर्नको लागि के विधिरीति छ, यसको विधिरीति के छ त, को अस्य विधिरीति भनेर नारदले प्रश्न गर्दा ब्रह्माजी भन्नुहुन्छ, नास्य विधिरीति, यसको विधिरीति नै छैन। सर्वदा सुचिर वा पठत ब्राह्मणः सलोकताम समीपताम स्वरूपताम सायुज्यम इति। साधारण शुद्धता बारेर जसले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो मन्त्रको जाप गर्दछ, त्यसले सलोकताम सालोक्य, स्वरूपताम सारूप्य, समीपताम सामीप्य र सायुज्यताम सायुज्य मुक्ति स्वतः प्राप्त गर्दछ अरे। यदा सोचकस्य अर्धत्रिकोटिर जपति तदा, तर यहाँ भन्नुहुन्छ स अर्धत्रिकोटिर जपति तदा, जसले अर्ध भनेको आधा, त्रिकोटी भनेको 3 करोड, यो मन्त्रलाई 3.5 करोड चोटि जसले जप गर्दछ अब मन्त्र सिद्धि हुन्छ अरे। तदा ब्रह्महत्याम तरति, त्यसले ब्रह्महत्या जस्तो पाप गरेको छ भने त्यसबाट पनि तारण गर्दछ अरे। वीरहत्याम तरति, वीरहत्या जस्तो पाप गरेको छ भने त्यो पनि तारण गर्दछ अरे। स्वर्णस्त्यात् पुतो भावती, सुन चोरेको जस्तो पाप गरेको छ भने पुतो भावती, त्यसबाट पनि मुक्त हुन्छ अरे। वृषली गमनात् पुतो भावती, वृषली गमात् पर स्त्री पर पुरुषको यो लसपसमा परेको छ भने, त्यस्तो अपराध गरेको छ भने पनि पुतो भावती, पार हुन्छ अरे। सर्वधर्मान परित्याग पापात् सद्यः च्युताम् आप्नुयात्, सद्यो मुच्यते सद्यो मुच्यते सद्यो मुच्यते इत्युत्पनिषद। त्यो शुद्ध हुन्छ, त्यो शुद्ध हुन्छ, त्यो शुद्ध हुन्छ इत्युत्पनिषद। उपनिषद समाप्त। यो उपनिषद कलि सन्तरण उपनिषद पूर्ण मैले यहाँहरूलाई सुनाए। अब यसबाट अनुमान लगाउनुहोस्, यो जुन चैतन्य महाप्रभुले गर्ने हरिनाम संकीर्तन छ नि, जुन अहिले विश्वभरि प्रचार गर्नुभयो हाम्रा गुरुदेव प्रभुपादले, यो कति शक्तिशाली रहेछ त।
त्यसैको कारण अहिले भनिन्छ रसियामा त आगो बलेको जस्तो गरेर फैलिरहेको छ अरे। तसर्थ यहाँ भगवानले अष्टाङ्ग योग भनेर भन्नुभयो। अष्टाङ्ग योगको ठाउँमा यो युग धर्म जुन भगवान कृष्ण स्वयं चैतन्य महाप्रभु भएर यस धरातलमा आएर हामीलाई गर्न निर्देशन दिनुभयो, त्यसबाट विस्थापित गर्दै अन्य म त्यही पढ्दछु, नयाँ साधहरूको लागि कर्म नै आत्मोन्नतिको साधन हो भने योग सिद्ध पुरुषको लागि भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। यसरी यो हरिनाम संकीर्तनको मन्त्र चाहे योग सिद्ध पुरुष होस् चाहे जोसुकै सिद्ध होस्, यो सबैको लागि यसले काम गर्दछ। अर्थात् काम भनेको के? अन्तःकरण शुद्ध गर्ने, हृदयभित्र भगवान श्रीहरिको प्रेम राख्ने, हामी भौतिकतातिर होइन श्री कृष्णतिर लक्षित हुने, यही हो काम। यो काम यसले सहजै पूरा गरिदिन्छ। जसले समस्त भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। बस भगवानले यहाँ परिभाषा दिनुभयो योगारूढ भनेको के हो भनेर। जो समस्त भौतिक इच्छाहरू त्याग गरेको छ र जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन, त्यो त हामीले यस बारेमा धेरै विवेचना गरिसक्यौं हिजो अस्ति। तर त्यस्तो व्यक्तिलाई योगारूढ भनेर भगवानले परिभाषा दिनुभयो। त्यसपछि अब अगाडि भगवानले भन्नुहुन्छ उद्धरे आत्मना आत्मना न आत्मनम अभिशायत, आत्मैव आत्मनो बन्धुरात्मैव रिपु आत्मनः। अब यहाँ भगवानले नयाँ निर्देशन दिनुभयो, उद्धरे आत्मना आत्मना न आत्मनम अभिशादयत। हे अर्जुन, अब त आफ्नो उद्धार गर। कसरी गर्ने त भन्दा आफ्नै मनको शक्ति वेग प्रयोग गरेर आफ्नो उद्धार गर। आत्मैव हि आत्मनो बन्धुर आत्मैव रिपु आत्मनः। अर्थात् यो मन जुन तेरो छ, यो तेरो साथी पनि हो रे दुश्मन पनि हो रे। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नै उद्धार गरोस्, आफूलाई तल खस्न नदियोस्। यो मन बद्ध जीवको लागि मित्र पनि हो र शत्रु पनि हो रे। अनि अगाडि भन्नुहुन्छ बन्धुर आत्मना आत्मनस्तस्य येन आत्मैव आत्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तते आत्मैव शत्रुवत्। जसले यो मनलाई नियन्त्रणमा राखेको छ, त्यसको लागि यो मन नै परमित्र हो रे भने। जसले यो मनलाई अनियन्त्रित छोडिदिएको छ, त्यसको लागि यो मन नै दुश्मन हो रे। यही मनले त्यसलाई यो सांसारिक 84 लाखको चक्कीमा घुमाउँछ। यही मनले नै त्यसलाई नरकमा पनि पुर्याउँछ र यही मनले यही संसारमा अहिलेकै यही लोकमा पनि नाना भाती दुःख पाउँछ नि। आफ्नो श्रीमती छोराछोरीबाट, समाजबाट, सबै त्यसको मनले नै हो। त्यसलाई जड्या बनाउने पनि मनले हो, त्यसलाई ड्रगिस्ट बनाउने पनि मनले हो भने, त्यसलाई बोर्ड फर्स्ट ल्याउने विद्यार्थी भौतिक शिक्षामा प्रगति गराउने पनि मनले हो। सबै मनले हो। मन एव हि मनुष्याणाम कारणम बन्धन मोक्षयोः बन्धाय विषयासक्ताम भनेर शाक्यायनी उपनिषदको पहिलो मन्त्रले भन्छ। यो मन्त्र ब्रह्मबिन्दु उपनिषदमा पनि छ, दोस्रो मन्त्र। यो मन्त्र मैत्रेय उपनिषदमा पनि छ 6:34। यो मन्त्र उत्तर तापनी उपनिषदमा पनि छ 5:3। यो मन्त्र नारद पुराणमा पनि छ। अर्थात् भन्नु खोजेको कुरा भने के भने, यो मन एव हि मनुष्याणाम कारणम बन्धन मोक्ष। मन भनेको मन, एव भनेको त्यही मात्रै, हि भनेको झन् त्यसमा अझै शेष लगाइदियो। मनुष्याणाम मनुष्यहरूको बन्धन र मोक्षको कारण हो। बन्धाय विषयासक्तम, जसले विषयमा आसक्त भयो। विषय भनेको शब्द स्पर्श रूप रस गन्ध, यो चाहिँ नि कान छाला आँखा जिब्रो नाकको बाट यसका विषयहरू जसमा यसमा लाग्यो त्यो बाँधियो भने जो ईश्वरतिर लाग्यो त्यो मुक्त भयो। यो मन्त्र शास्त्रमा जताततै पाइन्छ। भन्नुको मतलब शास्त्रले कराई कराई चिच्याई हामीलाई के भनिरहेछ भने तेरो मन नै हो है सबै चिज भनेर। चित्तमे एव हि संसारः, मह उपनिषदले भन्छ। मन एव हि जगत् सर्वम, मन एव हि महारिपु, मन एव हि संसारो, मन एव हि जगत्त्रयम्।
मन एव हि संस्कारो मन एव हि जीवकः मन एव हि चित्तः च मनहङ्कार एव च। तेजोबिन्दु उपनिषदको 5औं अध्यायमा यी मन्त्रहरू लेखिएका छन्। यो मन नै सबै हो रे। यो जगत त्रयमय जगत पनि मन हो रे, मन नै संस्कार हो रे, मन नै जीवन हो रे, मन नै महारिपु हो, सबैभन्दा दुश्मन पनि त्यही मन नै हो रे। अर्थात् मनको बारेमा यहाँ भगवानले पनि त्यही भन्नुहुन्छ, हे अर्जुन तिमी आफ्नो मनलाई प्रयोग गर, आफ्नै उद्धार गर। अनि अगाडि भन्नुहुन्छ, बन्धुर आत्मना आत्मनस्तस्य येन आत्मैव आत्मना जितः। जितेकोले, जसले यो मनलाई जित्दछ नि, हो त्यसलाई यो मन साथी हो, परम मित्र हो भने यो मनलाई जे पाए त्यही गरेर छोडिदिएको, त्यसको लागि यो मन दुश्मन हो। कठोपनिषदले पनि भनेको थियो नि, जुन हामीले मन्त्र हिजो पनि मञ्चन गरेका थियौं, आत्मानं रथितं विद्धि शरीरं रथमेव च बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च इन्द्रियाणि हि यानाहुर विषयस्तेषु गोचरान् आत्म इन्द्रिय मनोयुक्त भोक्तेत्याहुर मनीषिणा। कठोपनिषद यमराजले नचिकेतालाई भनेको 1-3-3 1-3-4। यहाँ के छ भने यो शरीरलाई रथरूपी शरीर मान्नुस् रे, अनि यसका यी इन्द्रियहरू त्यो रथको घोडाहरू छ नि, घोडा भनेको इन्द्रिय हो रे, हाम्रो कान छाला आँखा जिब्रो नाक हात पाउ उपस्थ गुदा बाणी, यो 10वटा घोडाहरू चाहिँ नि त्यो रथको इन्द्रियहरू हो रे। भने त्यो घोडाहरूको लगाम हुन्छ नि, लगाम प्रग्रहमेव च मनः, त्यो लगाम भनेको चाहिँ नि मन हो रे। अनि त्यो लगामलाई जसले पक्रेको हुन्छ त्यो सारथी, त्यो भनेको बुद्धि हो रे। अनि यो जुन रथ छ, त्यो रथमा जो बस्नु भएको छ त्यो रथी, त्यो चाहिँ तपाईँ आत्मा। अब यस्तो शरीर रूपी यो रथ छ, यसलाई कुदाएर चाहिँ नि श्रीकृष्णका लानु छ हामीलाई। तर संसारमा के भइरहेको छ, यो रथको घोडाहरू हेर्नुहोस् त, यो घोडा एउटा एकातिर फर्किया छ, यो आँखाको घोडा चाहिँ नि के भन्छ, यसले अमेरिका जानु पर्यो, भ्रमणमा जानु पर्यो, हाइकिङ गर्न जानु पर्यो, हाइकिङ, अनि हिमालको चाहिँ सिनहरू हेर्न जानु पर्यो, आँखाको घोडा चाहिँ यतातिर चाहिँ जतिखेर पनि जाउँ जाउँ भन्छ। अब जिब्रोको कुरै छोडिदिउँ, उसलाई त अहिले यो लकडाउन भएको छ, उसलाई त रेस्टुरेन्ट नजान पाए, यो रेस्टुरेन्ट बाजी भन्ने एउटा ठुलो रोग छ, रोग हो यो। यसले मान्छेको शरीर स्वास्थ्य पनि खतम पार्छ, पैसा पनि खतम पार्छ। यो रेस्टुरेन्ट बाजी, घरको शुद्ध खाना छोडेर कहाँ कहाँ गएर मांसाहार गरेर, त्यो पनि अर्काको कसकसको के गरेर पकाएको हुन्छ। अनि त्यो जिब्रो, यो घोडा कुनै कता फर्किया छ। अनि त्यो कानको घोडा चाहिँ नि, ओहो आज कन्सर्ट सुन्न जाने होइन, अनि विभिन्न किसिमका हिन्दी फिल्मी नचाहिने गीतहरू। सङ्गीत भनेको त स्वयं भगवान शिवजीले कृष्णको बढाइ गर्नको लागि सृजना गर्नुभएको रागहरू सङ्गीत हो। अब त्यसलाई अहिले मैंने इल्लू इल्लू क्या है, इल्लू का मतलब क्या है भनेर गायो। अनि त्यसपछि त्यो कुहो कुहो एउटा मासुको शरीर, त्यसभित्र दिशा पिसाब सबै हुन्छ। त्यो केही न केही बाहिरबाट यसो छालाले बिरिएको शरीरमा आसक्त भयो, अनि यसो सोच्यो, योलाई पुरुषले स्त्रीलाई, स्त्रीले पुरुषलाई, यसलाई मैले भोग गर्न पाए त आहा, भित्र चाहिँ अभिलाषा त्यो हुन्छ। तर त्यसलाई चाहिँ नि उसले मुखबाट चाहिँ त्यो भन्न त मिलेन, अनि आई लभ यु भन्छ। अनि यिनीहरू दुईजना त्यो हिन्दी फिल्ममा चाहिँ नि मैंने प्यार किया गर्न थाल्छन्। यस्तो किसिमको चाहिँ नि समाजमा त्यसैको बढावा हुन्छ। फेरि प्रत्येक टेलिभिजनबाट, एडभर्टाइजमेन्टबाट यसैको बढावा हुन्छ। रामायण, गीता, महाभारत पढ्दै हाम्रो बाल्यकाल हुर्किनु पर्नेमा हिन्दी फिल्म हेर्दै हाम्रो हुर्क्याइ भयो। अनि बुद्धि कहाँ हुन्छ? अनि त्यसपछि त्यसले छोडिदियो मलाई भन्यो, अनि पासो लगाएर फेसबुकमै लाइभ गरेर झुन्डेर मर्यो। यो शरीर कति दुःखले प्राप्त भएको छ केही थाहा छैन त्यसलाई। अनि पासो लगाएर मर्ने बित्तिकै तुरुन्तै त्यो के हुन्छ? प्रेत भन्छ। त्यसको यो शरीर मात्रै नाश हुन्छ, त्यसको आत्मा त सट्ट बाहिर निस्किन्छ। अब त्यसले गर्छ के? त्यसले यही भौतारिनु पर्छ बिना शरीर। भोक लाग्छ, के खाने? छैन, मुखै छैन, शरीर भए पो खाने त। अङ्कमाल गर्न लाग्छ, के गर्ने त्यो वायु शरीरले? उसले त्यही आफ्नो जसको लागि झुन्डेर मर्या थियो त्यसैलाई अर्कै कति कति युवती अथवा युवकहरूसँग अङ्कलमाल भएको देख्छ। कहिलेसम्म हेर्ने हो त्यो?
भित्रभित्र कराउँछ, चिच्याउँछ, बोल्छ। अब रुद्र घड्डी नै छैन अनि के उसले बोलेको कसले सुन्नु? यस्तो किसिमको यो संसारमा अहिले सबै हामी लागिरहेका छौँ। तसर्थ भगवत गीताबाट ज्ञान लिएर आफ्नो आध्यात्मिक भन्नु नै भगवानले भन्नुहुन्छ नि, म सबै ज्ञानहरूमा आध्यात्मिक ज्ञान मै हुँ। तसर्थ आध्यात्मिक ज्ञानलाई विज्ञानसँग तुलना नगरौँ। आध्यात्मिक ज्ञान भनेको जस्तो सफ्टवेयरको ज्ञान के, द्रष्टा र दृश्य भन्छ नि। यो संसार नै द्रष्टा र दृश्य। उपनिषदलाई वेदान्त पनि भनिन्छ, उपनिषदलाई वेदान्त भनिन्छ। र वेदान्तभरि ब्रह्मसूत्रमा वेदान्तीहरूको मुखमा दुईटा शब्द प्रमुख हुन्छ, एउटा द्रष्टा, एउटा दृश्य। दृश्य भनेको यो संसार, द्रष्टा भनेको त्यसलाई संसारलाई हेर्ने व्यक्ति अर्थात् तपाईँ नै। यो पूर्वीय सभ्यता, हाम्रो पूर्वीय सभ्यता द्रष्टामा आधारित छ। द्रष्टा अर्थात् म को हुँ, म हेर्ने व्यक्ति भने। पश्चिमी सभ्यता, यो आसुरी सभ्यता पनि भनिन्छ, यो चाहिँ दृश्यमा आधारित छ। दृश्य, न्युटन यसरी बस्दाखेरि आँप खस्यो अरे, अम्बा खस्यो अरे, स्याउ खस्यो। त्यो स्याउ किन खस्यो भनेर ऊ दृश्य, त्यो दृश्यमा लालायित भयो नि। र त्यसबाट उनले के अनुसन्धान गरे। यसो माटो देख्यो भने माटो पनि केलाउने, जे देख्यो पनि केलाउने, चन्द्रमा हेऱ्यो चन्द्रमै केलाउने, अनि त्यसका गुण दोषहरू पत्ता लगाएर आफूलाई लायक हुने चिज बनाउने। अब यसरी हवाई जहाज बनाइ गए, रेफ्रिजरेटर बनाए, के बनाए, यो मोबाइल बनाए, अहिलेको यो जुन हाम्रो भिडियो कन्फरेन्सिङ, यो पनि यो सबै यो दृश्य अन्तर्गत पर्दछ। भने द्रष्टा भनेको के हो भने आफ्नो बारेमा म को हुँ त, म कहाँबाट आएँ, यसको बारेमा अध्ययन गर्ने विज्ञान। यो दृश्य र द्रष्टा, यो द्रष्टाको विज्ञानलाई अध्यात्म विज्ञान भनिन्छ भने दृश्य सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई भौतिक विज्ञान भनिन्छ। तर मूलमा कुन चाहिँ नि तपाईको लागि लाभदायक हो भन्नुस् त? तपाईको लागि, मेरो लागि आफूलाई पहिला जान्नु पर्यो नि। हामी त शाश्वत छौँ नि, म पहिला। दुईटै महत्त्वपूर्ण छ, दुईटै राम्रो छ, दुईटै जान्नु पर्दछ। तर महत्त्वपूर्ण तपाईको लागि पहिला आफू जान्नु पर्यो, किनभने त्यही मसँग हुनेवाला छ। तपाईले स्वर्ग नरक हुँदैन, अन्य लोक हुँदैन, कृष्ण छैन भन्दैमा असत्य सत्य हुने अथवा सत्य असत्य हुने होइन क्यारे। यो पृथ्वी त च्याप्टो छ भनेर 300 वर्षसम्म समस्त युरोपले मानेर बसेको थियो। तर मान्दैमा त्यतिखेर पृथ्वी च्याप्टो त थिएन क्यारे, गोलै थियो। तपाईले मान्ने नमान्नेमा सत्य चल्दैन, सत्य त सत्य नै हुन्छ। तसर्थ यहाँ आफ्नो आत्मालाई, आत्मा अर्थात् आत्माको उद्धार गर्नको लागि मनको प्रयोग गर। किनभने मन भनेको यी 10 इन्द्रियहरूको राजा हो, लगाम हो। र लगाम यसरी समात कि घोडा अगाडि बढुन्। यो इन्द्रिय रूपी रथ जुन छ टक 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 गर्दै अगाडि बढोस्। यो घोडा उता गयो भने त्यसलाई लगामले तानिहाल्ने, यो आँखा उता गयो भने, नाक उता गयो भने त्यसलाई लगामले तानिहाल्ने, यो मन रूपी लगामले। यसरी यो घोडालाई, यो रथ रूपीलाई अगाडि कृष्णतिर लानु पर्यो भनेर भगवानले भन्नुहुन्छ। र जसले लगामलाई राम्रोसँग समात्यो पक्कै पनि त्यो घोडा त रथ त अगाडि बढ्छ। तर त्यो घोडा उता गयो, अर्को घोडा उता गयो त त्यो रथ त उल्टिन्छ। अनि रथ उल्टिनु भन्नेको मतलब त्यो लगाम राम्रोसँग समातेन भने, त्यो लगाम नै राम्रोसँग समात्यो भने मित्र हो, राम्रोसँग लगामले नियन्त्रण गरेन भने त्यो दुश्मन हो। यति साधारण कुरा छ। त्यसपछि भगवानले अगाडि भन्नुहुन्छ, जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुखेषु मानपमानयो। अनि जसले त्यो मन रूपी लगामलाई बुद्धिको सहायताले नियन्त्रण गरिसकेको छ। मन नियन्त्रण हुनु भनेकै 10 इन्द्रिय नियन्त्रण हुनु हो। त्यो व्यक्तिको आचरण कस्तो हुन्छ त भन्दा, जितात्मनः, जसले मनलाई जितेको छ, प्रशान्तस्य परमात्मा समाहितः, उ शान्त हुन्छ अरे। तपाईले एकचोटि आँखा चिम्म गरेर यो 9 द्वारको शरीरभित्र बसेर एकछिन बस्नुहोस् त। कति अशान्त छ हाम्रो चित्त, दुनियाँभरको सोचाइ आइरहेको छ। लकडाउन भयो, मेरो भाडाको पैसा उठेन, अथवा जो भाडामा बस्नुहुन्छ म कसरी तिरौँ, मेरो छोराको स्कुल बिग्रेको छ, कोरोनाले मेरो छोरा छोरीलाई लाग्ला कि मलाई लाग्ला कि, यो दुनियाँ, यो चित्त अशान्त छ। तर त्यहाँभित्र बसेपछि जब मनलाई
हटाउनुहुन्छ यो सब संसारिकताबाट बाहिर। अनि त्यो के हुन्छ? प्रशान्तस्य जितात्मन, जसले मनलाई जितेको छ नि यो चञ्चलताबाट, ऊ अब शान्त हुन्छ अरे। अनि परमात्मा समाहित, अनि त्यो परमात्मामा समाहित हुने क्यापेबिलिटी त्यसले प्राप्त गर्दछ र समाहित पनि हुन्छ अरे। शीतोष्ण सुख दुखेषु मान अपमान यो। अब त्यसलाई कस्तो क्यारेक्टरिस्टिक, त्यसको कस्तो गुण हुन्छ भने शीतोष्ण सुख दुखेषु, सुख दुःखमा, गर्मी जाडोमा त्यो एक हुन्छ। यसको बारेमा हामीले हिजो पनि चर्चा गर्यौं। यो सुख दुःख, दिन रात, राम्रो नराम्रो, यी सबै सापेक्षिक वस्तुहरू हुन्। यसको आफ्नै धरातलमा, निरपेक्ष धरातलमा यसको कुनै परिभाषा नै छैन। यो सबै सापेक्षिक वस्तु हो। तपाईको लागि नै त्यो वस्तु अहिले सुखको हुन सक्छ भने त्यही वस्तु अर्कोको लागि दुःखदायी नै हुन सक्छ। मानौ एउटा रक्सीको बोतल एउटा जनालाई दिइएको खण्डमा त्यसको लागि सुखदायी नै हुन्छ, आहा भनेर नाच्छ त्यो। त्यही रक्सीको बोतल, त्यही वस्तु लगेर एउटा वैष्णवलाई दिइयो भने त्यो 15 फिट पर भाग्छ, त्यसको लागि दुःखदायी नै भयो। वस्तु त्यही छ, तर एउटालाई सुख छ, एउटालाई दुःख छ। अर्थात् सुख दुःख भनेको त के हो भने हाम्रो चित्तले अहिले कुन देश काल पत्रमा छ, कुन देशमा छ, त्यसको बाहिरी वातावरण कस्तो छ, काल कुन कालमा छ त्यो, र पत्र कस्तो छ, त्यसको अवस्था कस्तो छ, यसको अनुसार त्यसले तत्क्षण अनुभव गर्ने मात्रै हो। त्यही व्यक्तिको देशकाल पत्र अर्कै बनाइदिएको खण्डमा त्यसलाई त्यही वस्तुले दुःख दिन पनि सक्छ। उदाहरणको लागि बालक हुँदाखेरि तपाईलाई त्यही वस्तु, खेलौनाहरू मन पर्थ्यो होला, त्यतिखेर देशकाल पत्र अर्कै थियो, अहिले तपाईलाई ती चीजहरू मन पर्दैन भने योगीहरूलाई, महात्माहरूलाई गएर हेर्नुहोस्, उनीहरूलाई फेरि तपाईलाई मन परेको कुरो मन पर्दैन। वृन्दावनमा गएर एकजना सच्चा योगीलाई, साधुलाई, महात्मालाई गएर भन्नुहोस्, जाउँ काठमाडौँ जाउँ, म तपाईलाई 5 लाखको तलब दिन्छु, ब्याङ्कको सिओको तलब दिन्छु, गाडी, नोकर चाकर, क्वार्टर दिन्छु, आउनु पर्यो भन्यो भने उसले के भन्ला? जुन कुराको पछि तपाईँ दौडिनुहुन्छ, सुख सम्झिनुहुन्छ, उसले त त्यसलाई माया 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 भयो भयो जाऊ, तपाईलाई गहत्याएर पठाइदिन्छ उसले। मतलब यो सुख दुःखको कुनै निश्चित परिभाषा हुँदैन। तसर्थ जसले मनलाई जितेको छ त्यसले यो सबै बुझिसकेको हुन्छ र उसलाई सुख दुःख, शीतोष्ण सुख दुखेषु मान अपमानले उसलाई छुँदैन। के को मान, के को अपमान? मान अपमान त त्यो व्यक्तिको कस्तो चित्त हो त्यसको आधारमा हो। एउटा प्रश्न थियो नि, यो पेन्सिल, सिसा कलम सानो छ कि ठुलो छ? यसको अगाडि यो भन्दा ठुलो सिसा कलम राखिदियो भने यो सानो छ, यो भन्दा सानो सिसा कलम राखिदियो भने यो ठुलो छ। अर्थात् तपाईको मान तपाईभन्दा कम चेतनाका व्यक्तिको अगाडि स्वतः उसले तपाईलाई मान गर्छ, तपाईभन्दा ठुला चेतनाका व्यक्तिले तपाईलाई मान नगर्न पनि सक्छ। तसर्थ मान अपमानमा ठुलो बन्ने, सानो बन्ने, यसको के अर्थ रह्यो? आफ्नो आर्जित ज्ञान र आत्मानुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट रहने र आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। त्यस्तो व्यक्ति आत्मसंयमी र अध्यात्ममा अवस्थित हुन्छ। उसले ढुङ्गो, माटो वा सुन जे भए पनि सबैलाई समान देख्छ। अर्थात् ढुङ्गो, माटो, सुन, उसले त्यसमा भ्यालु के देख्ला र? अघिकै उदाहरण यसमा लगाउन सकिन्छ। बालक हुँदाखेरि तपाईलाई सुनको मतलब थिएन होला जति एउटा सानो खेल्ने हवाई जहाजको थियो। तरुण हुँदाखेरि तपाईलाई सुनको मतलब रह्यो होला भने त्यो वृन्दावनको त्यो बाबाजीलाई, महात्मालाई, जसको आध्यात्मिक चेतना तपाईभन्दा माथि छ, उसको लागि त्यो सुनको मतलब रहँदैन। तसर्थ यो वस्तुपिच्छे जसको भ्यालु परिवर्तन हुन्छ त्यसप्रति आसक्त रहनु यो अज्ञानताको सूचक हो। र ज्ञानी व्यक्ति यसरी ढुङ्गा, माटो वा सुनको महत्त्वदेखि पर रहन्छ। उसले यसमा समान देख्दछ, किनभने यी कुराहरू उसले न लिएर आएको थियो न लिएर जाने हो। ऊ खाली हात आएको थियो, खाली हात लिएर जाने हो। उसले लिएर जाने के हो? दया, माया, प्रेम, अहिंसा, तपाईको काम, क्रोध, लोभ, मोह, इच्छा, राग, द्वेष, यी अन्तर्हृदयका वस्तुहरू तपाईले लिएर जानुहुन्छ। र यो कुरा बटुल्न हामी आएका हौं, आफ्नो चेतना अभिवृद्धि गर्न आएका हौं।
हामी झिङ्गा थियौँ भने मौरीको चेतनामा जानको लागि, आफूले आफूलाई अभिवृद्धि गर्नको लागि यस भूधरातलमा हामीले प्राकट गराइएको हो हामीलाई। र बुद्धिमान व्यक्ति त्यही बटुल्नतिर लाग्दछ जसलाई बटुल्न उसलाई प्रेरित गरिएको छ, जसलाई बटुल्न उसलाई ईश्वरले निर्देशन दिनुभएको छ। मानिस जब निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न थाल्दछ, त्यस समय उसलाई विशिष्ट मानिन्छ। अवश्य पनि शत्रु र मित्रको परिभाषा अब ज्ञानी व्यक्तिको लागि के नै रह्यो? शत्रु किन हुन्छ व्यक्ति? आजकल जति पनि लडाईँ झगडा हुन्छ त्यसको पछाडि कि त स्त्री हुन्छ, कि त जमिन हुन्छ, कि त धन हुन्छ। यस बाहेक अरू कुनै कुरामा झगडा हुँदैन भने यी तीनै वस्तुलाई उसले आफ्नो आत्मा साक्षात्कारको बाटोको बाधक मानिसकेको छ भने उसले यी तीनै चीजमा मिथ्या आरोप खण्डित त गर्दैन नि। र यदि अर्जुन चाहिँ उसलाई लडाई नै गर्नु परे पनि, मानौ तपाईको अधिकार छ, तपाईलाई जग्गा प्राप्त गर्नुपर्ने आफ्नो पुर्ख्यौली सम्पत्तिबाट, तपाईको भाइले खोस्यो, तर यसको मतलब यो पनि हाम्रो हिन्दू धर्मले भन्दैन कि धनमाथि के मतलब भनेर आफ्नो अधिकारै छोडिदिने। ल भाइ लग तिमी सबै भनेर आफू जोगी भएर बस्ने, यसो पनि भन्दैन। अधिकारको लागि लड भन्छ हाम्रो धर्मले। जसरी अर्जुनलाई भगवान श्रीकृष्णले कौरवहरूपट्टि लड्न सिकाउनु भयो, तर उसले कसरी लड्छ भने उसले अनासक्त भएर लड्छ। फरक यति हो, सांसारिक व्यक्तिले त्यो सम्पत्ति तैँले दिनस् भन्दै मनमा राग र देश लिएर खुकुरीले काट्दिउँला भन्दै झगडा गर्छ भने एउटा आध्यात्मिक व्यक्तिले बस आफ्नो अधिकार, मेरो कर्तव्य हो, मेरो यो अधिकारको कुरो हो भनेर उसले लड्छ। तर यहाँ एउटा कुरा मलाई जोड्न मन लाग्यो, यो आफ्नो हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू आदि प्रतिको जुन भावना छ नि, यसमा म मेरो आफ्नै जिन्दगीको एउटा सानो घटना यहाँहरूलाई अवगत गराउन चाहे। कस्तो हुन्छ भने व्यक्ति धर्ममा लागिसकेपछि, भनौँ धर्म भनेको के हो? धर्म भनेको नै वास्तविक त्यसको पहिचान, ट्रु नेचर। नुनको धर्म नै नुनिलो हुने हो। नुन गुलियो, नुनले गुलियो पनि देखाइरहेको थियो के। अब नुन धर्म हुनु भनेको नुनले नुनिलो पनि देखाउन थाल्यो, यो भनेको धर्म हो। मनुष्य भनेको बदमाश थियो, उसले मनुष्यको आचरणै गर्न छोडेको थियो। तर अब मनुष्य चित भएर उसले जब व्यवहार गर्न थाल्छ त्यसलाई भनिन्छ त्यो धर्ममा लाग्यो भनेर। धर्ममा लागेको मतलब अब मन्दिर जान थाल्यो, घन्टी बजाउन थाल्यो, शङ्ख फुद्न थाल्यो, टुप्पी पाल्न थाल्यो, होइन। त्यो पनि धर्मको पार्ट हो, तर त्यही मात्रै होइन जुन अहिले यहाँ बुझ्छन्। धर्म भनेको आफ्नो प्राकृतिक जुन व्यवहार छ त्यसमा नित्य रहने। बाघले दयालु हुन थाल्यो अरे। बाघले आएर बाहिर आएर मृगहरूलाई चाट्न थाल्यो भने त्यो धर्मबाट विरुद्ध, त्यसले पाप गर्न थाल्यो, त्यसले धर्मको विरुद्ध भयो, त्यो अधर्मी गर्न थाल्यो त्यसले। भने बाघले मृग देख्ने बित्तिकै मारेर झम्टेर खान थाल्यो भने अब धर्म गर्न थाल्यो त्यसले, यसलाई धर्म भनिन्छ। र मैले एउटा सानो घटना भनौँ के देख्न थालेँ भने व्यक्ति भर्खर जब धर्ममा लाग्दछ नि, धर्ममा लाग्ने बित्तिकै मैले के देखेँ भने त्यो व्यक्तिले आफूले अब धर्ममा लाग्ने बित्तिकै उसलाई के निर्देशन हुन्छ, उसले मांसाहार खान छोड्छ, रक्सी खान छोड्छ। अब छोड्ने बित्तिकै उसले आफूलाई एकदम उच्च ठानिहाल्छ। अनि यसो हेर्छ आफ्नै काका बाउ, साइला बाउ, ठुलो बाउ यताउति हेर्छ, अनि हेरेर ओहो यिनीहरू त मांसाहार गर्ने, रक्सी खाने, यिनीहरू त खत्तम, जले खत्तम, अर्थात् आगोमा जलिरहेको उसले देख्छ। आफूलाई चाहिँ नि कति नै भगवत धाम पुगिसकेको चाहिँ उसले महसुस गर्छ। मेरो जिन्दगीमा पनि यही भएको थियो। भर्खर 12-15 वर्ष अगाडि म धर्म गर्छु, अब त म कृष्णको बाटोमा लाग्छु भनेर जब मैले अथोट गरेँ, सुरुमा थाहा त थिएन, धेरै ज्ञान थिएन, र यसरी नै मांसाहार छोडियो, लसुन प्याज छोडियो, जुवा तास सबै छोडियो। अनि छोडेपछि तर घरमा त सबै त्यस्तो त हुँदैन। अनि आफ्नै काका बाउलाई मैले नरकमा जलेको चाहिँ त्यस्तो देख्न थालेँ। त्यही मेरो घरकै छेउमा यहाँ एकजना हरिदाईहरू हुनुहुन्छ, उहाँहरू मासु बेच्नुहुन्छ। म पहिला
धर्ममा लाग्नुभन्दा पहिला उनीहरूसँग त्यो उहाँ मासु बेच्ने उहाँहरूसँग म जान्थेँ, त्यहाँ हाँसी ठट्टा गर्थेँ, मजा गर्थेँ, खेल्थेँ, आफ्ना नातेदारका जान्थेँ। तर धर्ममा लागेपछि मैले के सोचेँ, यिनीहरू सबै पापी, म जानै छोडिदिएँ। यस्तै चल्यो। तर मैले पछि सोचेँ आफ्नो मनमा, म धर्ममा लागेँ कि पापमा लागेँ? मैले पहिला बरु यिनीहरूसँग ठट्टा गर्थेँ, हाँस्थेँ, सबैसँग रमाउँथेँ। अहिले यिनीहरूलाई घृणा गर्न, द्वेष गर्न थालेको छु। घृणा र देश छातीमा राखेको यो धर्म हो? यो त पाप भयो। झन् म खसेछु त, झन् पो खसेछु भन्ने बोध गरेँ मैले। त्यसपछि मैले तुरुन्तै यो छोडिदिएँ, शास्त्रमा गएर पल्टाएँ। शास्त्रले त के लेखेको रहेछ भने मांसाहार गर्ने व्यक्तिलाई होइन, मांसाहार गर्ने प्रवृत्तिलाई घृणा गर्नु भनेर लेखेको रहेछ। चोरी गर्ने व्यक्तिलाई होइन, चोरी गर्ने प्रवृत्तिलाई, जाँड रक्सी चुरोट खाने व्यक्तिलाई होइन। त्यो त बिचारा भगवान श्री कृष्णको अंश हो, उसले नचाहिने कामहरू गरिरहेछ, उसलाई सम्झाउने हो, त्यो पनि मौका हेरेर। तर त्यो चोरी गर्ने प्रवृत्तिलाई मात्र घृणा गर्ने, व्यक्तिलाई होइन। यो देख्ने बित्तिकै मैले आफ्नो आचरणमा परिवर्तन गरेँ। म अब त्यो बगरे कहाँ पनि जान्छु, तर उसले बेचेको त्यो उसको जुन आचरण छ त्यो तमोगुणी, उसको मांसाहार यतातिर म संलग्न राख्दिनँ आफूलाई। तर त्यो व्यक्तिलाई त म सदैव पहिला चाहिँ दाइ नै भन्न थालेँ। मेरा आफ्ना काका बाबुहरूसँग मैले सम्बन्ध सुधारेँ। तसर्थ यहाँ भगवानले पनि त्यही भन्नुभएको छ, मानिस जब निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पुण्यात्मा तथा पापीहरूप्रति समान भावले हेर्न सक्ने हुन्छ, त्यस समय उसलाई विशिष्ट मानिन्छ। तसर्थ आफू धर्ममा लाग्यो भन्दैमा अन्यहरूलाई पापमा जलिरहेको यदि यहाँहरू अथवा मैले देखेको छु भने हामी झन् खसिरहेका छौँ। यो चाहिँ बुझौँ। हरे कृष्ण। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई बसमा राख्नु पर्दछ र साथै समस्त इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनु पर्दछ। यसको बारेमा हामीले विवेचन गरिरहेका छौँ। भगवानले यही कुरा बारम्बार अर्जुनलाई स्ट्रेस दिएर यसकारण भनिरहनु भएको छ कि यही नै पूर्णतम सत्य हो। कुनै पनि वस्तुप्रति आसक्ति नराखिकन कृष्णसँग सम्बन्धित हरेक वस्तु कृष्णका लागि स्वीकार गर्ने व्यक्तिलाई नै वास्तवमा परिग्रह भन्दा माथि रहेको मानिन्छ। अर्कातिर बिना ज्ञान कृष्णसँग सम्बन्धित हरेक वस्तुलाई त्याग्ने व्यक्ति पूर्ण त्यागी वा पूर्ण वैरागी मानिँदैन। कृष्ण परमदेव हुनुहुन्छ भनेर बुझेर म त कृष्णतिर लाग्छु भनेर त्यसरी त्याग गर्ने व्यक्ति पो त्यागी। तर आजकल कृष्णलाई बुझेकै छैन। उसलाई कृष्णलाई भन्दा पनि त्याग गर्नुपर्छ है मात्र बुझेको छ। यसरी त्यागको लागि त्याग गर्ने एउटा हुन्छ, एउटा बुझेर कृष्ण परम तत्त्व बुझेर मलाई कृष्णतिर जानु छ है यस कारण भन्दै त्याग गर्ने अर्का व्यक्ति हुनुहुन्छ। त्यसर्थ प्रभुपादले यहाँ भन्नुहुन्छ परम तत्त्व बुझेर के को लागि त श्री हरिको निर्देशन बुझेर त्याग गर्ने, यो चाहिँ नि गर्नु पर्यो। कृष्ण भावना भावित व्यक्तिले हरेक वस्तु कृष्णकै हो भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ र यसरी ऊ व्यक्तिगत स्वामित्व भावबाट सधैँ मुक्त हुन्छ। यो मेरो घर, मेरो जग्गा, यो व्यक्तिगत होइन, सबै कृष्णको हो। हामी त यहाँ नोकरी गर्दछौँ यस विश्व ब्रह्माण्ड जुन श्रीहरिको हो। कृष्ण भावनामा अनुकूल हुने वस्तुलाई कसरी स्वीकार्नु पर्दछ र कृष्ण भावनाका प्रतिकूल वस्तुलाई कसरी त्याग्नु पर्दछ भन्ने कुरा उसले बुझेको हुन्छ। त्यस्तो व्यक्ति आफ्नो दिव्यताले भौतिक वस्तुहरूको स्वर्गबाट, भौतिक वस्तुहरूको संसर्गबाट सधैँ टाढा रहन्छ। कृष्ण भावना शून्य व्यक्तिहरूको संगतमा बस्नुभन्दा बरु सधैँ एक्लै बस्न उसलाई मन पर्दछ। तसर्थ कृष्ण भावनामा रहने व्यक्ति नै पूर्ण योगी हो। हरे कृष्ण। हाम्रो निर्धारित समय समाप्त भएको छ। आजलाई यही सम्ममा स्टप गर्दै भोलि पुनः हामी सुरु गर्नेछौँ र हाम्रो अब दोस्रो राउन्ड प्रश्न उत्तर राउन्डमा हामी प्रवेश गरौँ। हरे कृष्ण। आफ्नो माइक अन गरेर यहाँहरूको प्रश्न छ भने कृपया प्रश्न सोध्न सक्नुहुन्छ। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हजुर दण्डवत प्रणाम। हरे कृष्ण। म कतारबाट। हजुर हजुर हरे कृष्ण। विनोदजी।
प्रभुजी एउटा कुरा सोध्नु पर्ने थियो। जस्तो म अहिले दीक्षा त भएको छैन, म कतारमा छु। मैले यो अहिले मलाई करिब 2 महिना पहिला म कोभिडको पोजिटिभ बिमारी भएँ। बिमारी भन्दा पहिला मेरो 16 माला निरन्तर चलिरहेको थियो। मैले करिब 1 वर्ष 1.5 वर्षदेखि मैले यहाँ कतारमा नै हाम्रो इस्कनको छ, म त्यहाँ गएर माला लिएर अनि त्यहाँ वैष्णवहरूबाट माला लिएर मैले चाहिँ 16 माला कन्टिन्यू गरिरहेको थिएँ। तर अहिले हाल म कोभिडको बिमारी भएँ। कोभिड बिमारी भएपछि म लगभग मेरो 1 महिनासम्म चाहिँ मेरो स्थिति बहुत नाजुक भयो। अनि म अहिले हाल आएर अलिकति स्थिति सुधार भएर म अहिले काममा पनि लागेको छु। र अहिले हाल मेरो काम पनि अलि बिजी छ। अनि त्यसपछि मैले 16 माला को लागि टाइम दिन सकेको छैन र अहिले मेरो अब दिनमा त्यही 5 माला 6 माला चाहिँ मैले अनि त्यसलाई फेरि गर्ने चाहिँ कोसिस गरिरहेको छु के। त्यो 16 माला चाहिँ मेरो घट्यो। त्यस कारणले यसमा के दोष हुन्छ कि के पाप हुन्छ कि अथवा के कस्तो गर्दा ठिक होला प्रभुजी? हरे कृष्ण। हरे कृष्ण। दुईटा श्लोक, भगवत गीताको दुईटा श्लोकहरू महत्त्वपूर्ण छन् तपाईको उत्तर दिनको लागि। पहिलो कुरा त यसमा दोष हुन्छ कि हुँदैन? भगवानले के भन्नुहुन्छ भने सम अहम सर्वभूतेषु न मे देष्यु अस्ति न प्रियः ये भजन्ति तुमां भक्त्या मयि तितेषु चापि अहम। गीता 9:29। म सबैतिर सबैसँग सम छु, चाहे मेरो भजन गरोस् चाहे नगरोस्, मलाई मतलब छैन। तर जसले मेरो भजन गर्दछ म पनि त्यसलाई विशेष कृपा गर्छु। अनि अगाडि भन्नुहुन्छ अपिचेत सुदुराचारो भजति मामनन्य भाग साधुरेव समन्तव्यः सम्यक विविष्टो हि सः क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्तिं निगच्छति कौन्तेह प्रतिजानीहि न मे भक्तः प्रणश्यति। यसमा यो कौन्तेह प्रतिजानीहि, हे कुन्ती पुत्र अर्जुन, तिमी बुझ, न मे भक्तः प्रणश्यति, चाहे मेरो भक्त अपिचेत सुदुराचार नै किन नहोस्, त्यसलाई पनि भक्त नै मान्नु है रे, जसले मेरो भक्त गरिसकेको छ, भक्ति गरिसकेको छ। सुदुराचार बदमासै भए पनि मेरो भक्तिमा मेरो शरणमा आइसकेको व्यक्ति, हे कुन्ती पुत्र अर्जुन, कहिले पनि त्यो खस्दैन। तसर्थ तपाईँ यो केही दिन छुट्दैमा अब तपाईँले भगवानको साथ छोडे पनि अब कृष्णले तपाईँले समात्नुहुन्छ, समात्नुहुन्छ। त्यस्ता छन् हाम्रो काले चान्चुने होइन। उनी त समातेपछि समाते हो, स्पष्ट हो। त्यो भगवानले ठोकुवा गरेर भन्नुभएको छ भने अब तपाईँले पनि त केही गर्नु पर्यो। भगवानले गीताको 7:14 भन्नुहुन्छ मम माया द्रुत्यया दैवी एष गुणमयी मम माया द्रुत्य। यो मेरो माया छ सत्व रज तम गुणको, अनि यो अति अति गाह्रो छ यसलाई जित्नको लागि। मामेव ये प्रपद्यन्ते माया एताम तरन्ति। जसले मेरो संरक्षण लिन्छ, जसले मेरो अनुगत स्वीकार गर्दछ, त्यसले मात्र यो मायाले जित्न सक्छ। तसर्थ यो श्लोक हेर्दाखेरि के देखिन्छ भने अब तपाईँको छुट्ने बित्तिकै कस्तो हुन्छ नि, यो माया हावी भइहाल्छ क्या। जस्तो मानव तपाईँ समुद्रभित्र हुनुहुन्छ अनि तपाईँले पौडी खेलेर पानीको वरिपरि पानीलाई यसरी छाललाई चाहिँ हटाइरहनु भएको छ, एकदम छिटो हात घुमाएर। हात छोड्ने बित्तिकै त्यो पानी घप्प आइहाल्छ। यस्तो यो मायाको गुम्बद छ के। अनि त्यसलाई त्यो हात चलाउनु भनेको हरे कृष्ण महामन्त्र जप। तपाईँले जप छोड्ने बित्तिकै, हरे कृष्ण महामन्त्र जप छोड्ने बित्तिकै मायाले समातिहाल्छ। अनि फेरि तपाईँ संसारिकतामा रमाउन थाल्ने, इन्द्रिय तृप्ति गर्न खोज्ने, यस्तो मन आकाङ्क्षा भइरहन्छ। अब तपाईँलाई अहिले तर पश्चाताप भयो नि। यो पश्चाताप चाहिँ भगवान कृष्णले तपाईँको हृदयमा भनिदिनु भएको, ए पश्चाताप तपाईँ राख्दिनु, मतलब तपाईँलाई फेरि जपमा पहिला झै गरी जाऊ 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 भनेर उक्साइरहनु भएको छ भित्रबाट। नत्र भने यो मायाले जित्छ। फेरि त्यो पश्चाताप ल्याइदिनु नै भगवानले के भन्नु भने नमे भक्तः प्रणश्यति। यो पश्चाताप तपाईँलाई अब सधैँ आउँछ। तसर्थ अब जे भयो पुनः आफ्नो
मालाको रुटिनमा सकेसम्म चाँडै आउनु हुन आग्रह गर्दछु। हरे कृष्ण। हरि बोल। अरू केही प्रश्न छ भने यहाँहरू प्रश्न गर्न सक्नुहुन्छ। आज प्रश्न छैन जस्तो छ। उसो भए आजको प्रश्न छ भने भन्नुहोस् है, एकछिन म कुर्छु अझै। हस् त, उसो भए आजको हाम्रो यो नियमित सत्सङ्ग यही बिट मारौँ। भोलि 7 बजे हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई हरे कृष्ण महामन्त्र कमसेकम 3 चोटि भनौँ प्रभुजी। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे हरे राम हरे राम हरे हरे राम राम हरे राम कृष्ण हरे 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 कृष्ण हरे कृष्ण हरे हरे कृष्ण राम कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे हरि ओम तत्सत। हरि ओम तत्सत। हरि ओम तत्सत। हरि बोल। दंडवत प्रणाम प्रभु जी। प्रणाम। प्रणाम हस् प्रभु जी। हरे कृष्ण। मैले भन्दै हरि बोल हरि बोल। हरि बोल।